स्वागत छ तपाईँहरूलाई यो भिडियोमा. केही साथीहरूको जिज्ञासा पुरा गर्नको लागि यो भिडियो मैले बनाउन थालेको हो. 3 लाखभन्दा मुनिका बाइकहरू कस्ता छन् भन्ने बारे मैले धेरै भिडियोहरू बनाएको थिएँ र ती भिडियोहरूमा कमेन्ट हेर्दाखेरि धेरैजना साथीहरूले सबभन्दा राम्रो पर्फर्मेन्स भएको बाइक कुन होला, कुन बाइक किन्दा राम्रो होला भनेर धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो. आज त्यसैको बारेमा छोटो चर्चा गरौँ. विशेष गरेर बाइकले राम्रो भन्ने के को आधारमा हो भन्नुहुन्छ भने अब काम मान्छेले के गर्ने हो अथवा अफिसको लागि हो कि अथवा घुम्नको लागि हो कि अथवा बिजनेसको लागि हो अथवा ट्रिप कति दुरी हिँड्ने हो होइन अनि माइलेज कस्तो दिन्छ हरेक कुराहरूको बारेमा थाहा पाएपछि हामीबल्ल कुन बाइकले राम्रो र नराम्रो भन्ने हुन्छ. अब लगानी कति छ त्यो अनुसार पनि धेरै फरक पर्ने हुन्छ. अन्त तपाईँको पैसा हेरेर चाहिँ हामीले बाइकको बारेमा यो बाइक ठिक हो भनेर हामी चाहिँ निर्णय गर्न सक्छौँ. अब साधारण कुराहरू गर्ने भने चाहिँ अब 2 लाखभन्दा कम उमेर 2 लाखभन्दा कम मूल्यमा आउने बाइकहरू भनेको तपाईँको होन्डा साइन पनि अब 2-10 जति परिहाल्छ अनि हिरोको किन्नुभयो भने सुपर स्प्लेन्डर भयो. तिनी बाइकहरू तपाईँले डेली बेस बिहान साँझ चलाउनु लागि एकदमै राम्रो छ है. त्यस्तै गरेर अब अरू अलिकति 150 तपाईँ जानु चाहनुहुन्छ भनेपछि फेरि बजाज पल्सर राम्रै आफ्नो राम्रै बाइक हो. यसको पर्फर्मेन्सहरू भयो, पिकअपहरू भए, धेरै कुराको बारेमा यसो विचार गर्दाखेरि पल्सर पनि ठिकठिकै छ. पल्सर 150 TD पनि राम्रो छ. तर अहिले धेरैजना साथीहरूको कुरा सुन्दाखेरि टिडी भन्दा पनि क्लासिक जुन पुरानो मोडलको थियो एकदमै राम्रो भनेर धेरैजना साथीहरूले भन्नुहुन्छ. अब अलिकति स्टाइलिस अझ अलिकति उमा हेर्ने हो भने छ जुन डबल सिटवाला जुन 20 भन्छ टिडी मोडलको राम्रो छ. अलिकति महँगो पनि पर्छ त्यो होइन. त्यस्तै गरेर अब सामान्य भने त अर्को जुन पुरानो मोडलको पल्सर क्लासिक पनि ठिकठिकै मान्न सकिन्छ. अनि तपाईँले माइलेज पनि धेरै चाहिएको छ भने चाहिँ तपाईँले 125 CC बाइक किन्न सक्नुहुन्छ तपाईँहरूले होइन. 125 CC सबभन्दा म्याक्सिमम् चलेको सबैले थाहा भएको कुरा हो कि होन्डाको साइनहरू छ, त्यस्तै गरेर हिरोको सुपर स्प्लेन्डर भयो, त्यसै गरेर टिभिएसको पनि छ धेरै बाइकहरू राम्रो राम्रो 125 CC र सुजुकीको पनि छन्. तर म्याक्सिमम् अब यो सुजुकीको टिभिएसको चाहिँ पार्ट्सहरू अलिकति भनेको समयमा एभाइलेबल नहुने र हल्का महँगो हुने कारणले गर्दा अलिकति त्यसलाई बढी रुचाएको पाइँदैन. म्याक्सिमम् बढी बिक्री हुने बजाजको बाइक त्यही नै हो. अब हामीले हुन त 150 CC अरू धेरै बाइकहरू देख्छौँ. पल्सरको पनि ट्रेन्ड छ अहिले अनि पुरानो चाहिँ क्लासिक भयो. अब यो नयाँ पनि केही समस्याहरू छन् भन्ने सुन्नुमा आएको छ. तर अलिकति स्टाइल अर्को लाग्यो, त्यो नयाँ डिजाइनको लागि चाहिँ एकदमै राम्रो छ त्यो बाइक होइन. डबल सिटहरू भएको अनि हल्का सिटिङ पोजिसन राम्रो भएको छ भने अब क्लासिक पनि अलिकति जे पुरानो हो है, जे पनि ओल्ड इज गोल्ड भन्छ, पुरानो एकदमै राम्रो हुन्छ. पर्फर्मेन्सको लागि हो भने पुरानो पनि धेरै यामाहाको बाइक र होन्डाको बाइक त्यसै गरेर बजाजको सुजुकीको जिक्सर यो जुन 4 बाइक छ म्याक्सिमम् यो छ. अहिले पछिल्लो समयमा चाहिँ यामाहाले अनि टिभिएसले होन्डाले हर्नेटमा त्यो एबिएस सहित दिएको छ. अब एबिएस भनेको एन्ट्री ब्रेकिङ सिस्टम हो. पछिल्लो समयमा बेनेले पनि यो टिएनटी 150 पनि आएको छ, त्यो पनि राम्रै मान्न सकिन्छ है. सबभन्दा हामीले मेन कुरा भनेको अब तपाईँले के बुझ्नु भने तपाईँले कति मूल्यसम्मको किन्ने हो होइन. 2 लाखसम्मको किन्ने हो भने चाहिँ 125 CC बराबर भइहाल्यो. र अब 150 मैले अघि नै भन्नुभयो, 150 किन्ने हो भने तपाईँहरूले लगभग 280-350 रेसियोमा तपाईँले किन्न सक्नुहुन्छ. यो रेसियोमा चाहिँ हामीले चाहिँ 150 CC बाइकहरू पाउँछौँ, 150-160 अहिले हामी हिँड्रको जुन यो हेर्नुहुन्छ यो टिभिएसको अपाचे RTR4V हो. यो बाइक पनि एकदमै राम्रो छ यो बाइक होइन. मैले बाइकको प्रचार गर्न खोजेको होइन. उसको मूल्य हेर्नुहुन्छ भने सुरुमा 277 थियो, अहिले चाहिँ 281 पुगिसकेको छ. अनि अर्को अहिले चाहिँ एक्स कनेक्सन भन्ने आएको छ, ब्लुटुथ कनेक्सन गरेर धेरै फिचर्सहरू चाहिँ अपडेट हुनसक्छ. यो पछि आएर म त्यसको बारेमा अलग्गै एउटा भिडियो बनाउनेछु. त्यो भिडियो धेरै लामो भयो है. अब म्याक्सिमम् मैले हामीले कुरा गर्नु के हो भनेपछि आर्थिक अवस्था कस्तो छ अनि आफ्नो रुचि कस्तो छ है, त्यही अनुसार चाहिँ हामीले बाइक खरिद गर्ने हो. दिनहरूमा यस्तै किसिमका भिडियोहरू बनाउने, घुम्न गएको ठाउँमा मैले कसरी हुन्छ राम्रो भिडियोहरू बनाएर प्रस्तुत गर्ने र यस्तै बाइक सम्बन्धी ज्ञानहरू र नयाँ नयाँ ठाउँहरूमा घुमेपछि त्यो ठाउँको बारेमा जानकारी दिने मैले सानो सोच बनाएको छु. सपोर्ट गर्नुहोला. क्यामेराको कुरा बाँकी अझ दराजबाट मगाएको छु मैले. त्यो पछि तपाईँहरूलाई यदि कुरियरमा ल्याउन जाने बेलामा
त्यो ल्याइसकेपछि त्यो कुन क्यामेरा हो कस्तो किसिमको छ त्यो बारेमा फुल रिभ्यू दिने चाहिँ एउटा भिडियो बनाउने छु हेर्दिनु होला योभन्दा पछिल्लो भिडियोमा त्यो हुनेछ भन्दै अहिले धेरै लामो भिडियो भयो बिदा हुन चाहन्छु अहिलेलाई यति नै हस्त धन्यवाद किप सपोर्टिङ है त दोस्तों।